अङ्कल मलाई अरू केही नदिनुहोस्, मलाई 2-3 लाख दिनुहोस्, मेरो घरमा भएको त्यो ऐलानी जग्गा लाउनुहोस्, सेतो लाल पूर्जा लाउनुहोस् भनेर त्यो राखेर साउसँग 1.5 लाख लिएर आउनुभयो। पछि त्यही 1.5 लाख लिएर हामी काठमाडौँ आयौँ, छोरीलाई हुँ छोडेर आयौँ। बाहिर बुवा छटपटिनु भएछ, आमा पनि छटपटिनु भएछ, छटपटेका छौँ। अब सासु जेल्छ भने आस बच्चाको भनेर thank you.
कृष्ण बजगाईले यो भर्खरै बनाएको यो गीत हो र तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्दै हुनुहुन्छ। इन्द्रणी युनिट तपाईँका साथमा आज पनि यस्तै कारुणिक कथाव्यथा लिएर उपस्थित भएको छ। संसारभरिका स्वदेश विदेशका दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान निकै लामो समयदेखि सेवा सन्देश र मनोरञ्जन दिँदै हामी आएका छौँ। यतिखेर तपाईँको यो मनोरञ्जन लिएर दिमाग फ्रेस गरौँ भनेर इन्द्रणीको नोटिफिकेसन टक्क आउँदा बित्तिकै मनोरञ्जनको प्रतीक्षा गर्नुभएका तपाईँ दर्शकलाई फेरि आज यो कथा व्यथा हामी दिन विवश भयौँ, क्षमा दिनुहोला। प्रत्येक बस्ती बस्तीमा यस्तो आर्तना चराइरहेका घाउहरू छन्, आवाजहरू छन्। इन्द्रणी मार्फत तपाईँ कहाँ पुर्याउनुको लागि पटक पटक हजारौँ हजारको लाइन लागेर आउँछ। ती मध्येबाट हामीले तपाईँलाई राख्ने गर्छौँ र तपाईँ खाइ नखाइ कमाएको पैसा 50 कार्यक्रम हेर्नुपर्ने हुँदा कुनलाई दिनु कुनलाई नदिनु आफूसँग पनि छैन, नदिऊँ भने यस्तो पीडा भयो। कार्यक्रममै हेर्नेको कमी हुने महसुस त मैले गरेको छु, तर पनि तपाईँ भगवान् रूपी देवता दर्शकले आफूसँग नभए सेयर गरेर पनि उनीसँग पुर्याइदिनु होला म यति भन्दछु। आज पनि सुर्खेतका 4 अभिषेक नेपाली ब्लड क्यान्सरको पीडा लिएर यहाँ आएका छन्। सुरुवातमा तपाईँले हेर्नुभयो जिस्किँदै हाँस्दै आमासँग बसेका थिए, उता कृष्ण बहिनीहरूले गीत गाउँदै जाँदा उहाँ आमा रुनुभयो, आमा रोएको देखेर बच्चालाई पिर परेछ, उसले आँसु पुस्दै थियो। अन्तिम यति सानो अबोध बालकलाई पनि आमा रोएको देख्दा पीडा भयो, आँखा छुपेर तपाईँसँग आफ्नो पीडा पस्किरहेका छन्। म उहाँको आमा गीता नेपाली अनि उहाँको लखनऊमा गएर दुःखजिलो गरेर औषधि किन्ने पैसा जो गरिरहेका उहाँका श्रीमान उमेश मैनाली उहाँलाई पनि म सम्झिन्छु। उहाँको जेठो 10 छोरी हुनुहुँदो रहेछ र यो 4 माघमा पुग्दै गरेको बच्चालाई नमस्कार। सधैँ इन्द्रणी आउनु पर्यो, इन्द्रणी आउनु पर्यो भन्नुहुन्छ, आज आउनु भएको छ, के भन्नुहुन्छ? मेरो मनमा धेरै व्यथा यस्तो भयो कि गएको मङ्सिरदेखि बाबुलाई ज्वरो आउने, हात खुट्टा दुख्ने अनि त्यस्तो भयो। अनि त्यस्तो गरेर सुर्खेतमा मेरो घर यहाँ सुर्खेत हो, पछि सुर्खेतमा जाँच गऱ्यौँ, त्यहाँ औषधि खुवाउँदा ठिक हुने अनि पछि फेरि 1-2 काम गर्ने, औषधि खाएपछि दुखाइ कम हुने, ज्वरो हट्ने हुने हुन्थ्यो। पछिबाट त्यस्तै गर्दा गर्दा अनि हप्ता बित्यो, हप्ता बितिसक्दा अनि 15 त्यस्तै बित्दै गयो, औषधि खाए ठिक हुने नत्र नखाए अनि फेरि त्यस्तै हुने। पछि त्यस्तै गर्दा गर्दा आर्थिकको नि कमीले अनि एकचोटि ब्लड टेस्ट गर्न भनेर यताउता रकमहरू जुटाएर अनि ब्लड टेस्ट गर्न जाँदा डब्लुबिसी बढेछ यो बच्चाको, यहाँ होइन कि भरतपुर लैजानुहोस् कि काठमाडौँ लैजानुहोस् भनेर भन्नुभयो उहाँको डक्टरले। पछि क्यान्सरको लक्षण देखाउनु भयो, पछि हाम्रो 4 परिवार, यसको बुवा म अनि 10 छोरी छे,
हामी त हाँस्दै खेल्दै अब आउने वैशाखदेखि छोरालाई स्कुल हालौँला पढाउँला भनेर धेरै खुसी भयौँ। अनि बिचमा त्यस्तो हुँदा हामी त एकदम अचानक कस्तो भयो जिन्दगीमा कस्तो ठेस खानु पऱ्यो भनेर त्यो डब्लुबिसी परेर क्यान्सरको लक्षण देखाइसकेपछि पछि हामी त त्यो रातभरि रोयौँ। त्यो रातभरि रोएर उसको बुवा रुदा रुदा होपलेस हुनुभयो। पछि पानी हालेर त्यस्तै गर्दा गर्दा बिहान उज्यालो भयो। पछि उज्यालो भएर यताउता गरेर रिनसाउ गरेर अब यहाँ हुन्न, बच्चाको लागि सन्चो पनि हुनु भएन, ज्वरोको औषधि खाए मात्रै ठिक हुने नत्र नहुने लैजाम। अब डक्टरहरूले यहाँको डक्टरहरूले भनिसक्नुभएको छ क्यान्सरको लक्षण भनेर जचाउन जहाँ पठाउनुभएको छ जाम रिनसाउ घरको कटेर भए पनि साउलाई धितो राखेर भए पनि जाम भन्यौँ, सल्लाह गऱ्यौँ दुईजनाले। पछि सल्लाह गरेर उहाँ बिहान पख जानुभयो आफूले काम गर्ने साउलाई भन्नुभयो, अङ्कल मलाई अरू केही नदिनुहोस्, मलाई 2-3 लाख दिनुहोस्, मेरो घरमा भएको त्यो ऐलानी जग्गा लाउनुहोस्, सेतो लाल पूर्जा लाउनुहोस् भनेर त्यो राखेर साउसँग 1.5 लाख लिएर आउनुभयो। पछि त्यही 1.5 लाख लिएर हामी काठमाडौँ आयौँ, छोरीलाई हुँ छोडेर आयौँ, यो नाबालखालाई चेपेर पोहोर मङ्सिरको महिना आयौँ। मङ्सिरको महिना आउँदा मङ्सिरको अन्तिम अन्तिमखेरि आउँदाखेरिमा अनि पछि कान्तिमा सोद्धाइ सोद्धै आउँदा बस पार्कबाट सोद्धा सोद्धा आउँदा कान्ति भेट्यौँ। कान्ति भेट्दाखेरि उहाँको डक्टरहरूले यस्तो यस्तो भनेर पठाउनु भएको छ भनेर डक्टर त्यहाँका कान्तिका डक्टरहरूलाई भन्यौँ र अनि उहाँको डक्टरले भन्नुभयो अब उहाँबाट शङ्खाले लक्षणले पठाउनु भएको छ अनि अब यहाँ ऊ गर्नुहोस्, अब आज शुक्रबार पऱ्यो, अब आइतबार यो बच्चाको बनमारो गर्नुपर्छ, बनमारो गरेर यहाँ हुन्न दिल्ली पठाउनु पर्छ। दिल्ली पठाएपछि अनि पछि उहाँ जाँच गरिसकेपछि आएपछि रिपोर्ट आएपछि अनि भएको नभएको छुट्टिन्छ भन्नुभयो। पछि कुरेम हामी त्यो दिन पनि ज्वरो आयो उहाँबाट, महिना दिनसम्म ज्वरो आएको बच्चा त्यहाँ आउँदा एक हप्ता कान्तिमा आउँदा एक हप्तासम्म ज्वरो आइरह्यो। पछिबाट आइतबार आयो, आइतबार आएपछि बनमारो हड्डीभित्रबाट मासी झिक्नुभयो, भित्र बच्चालाई बेहोस गराएर बाहिर बुवा छटपटिनुपर्छ, आमा छटपटिरहेको छ, छटपटेका छौँ। अब सासुन्जेलसम्म आस बच्चाको भनेर अब जे हुन्छ हुन्छ अनि भनेर ऊ गऱ्यौँ। अब डक्टरहरूको हातमा राख्यौँ, पछि उहाँहरूले बेहोस गराएर हड्डीभित्र बनमारो पछाडिको ढाडभित्रबाटको मासी तार्नुभयो, बाहिर निकाल्दा बेहोस भयो। मैले त मेरो बच्चा छैन अब यत्तिकै रहेछ भनेर मैले गरेको थिएँ। पछि 2 घन्टा पछिबाट होस आयो बच्चालाई। पछि रिपोर्ट 15-16 दिनको रिपोर्ट आयो दिल्लीबाट। त्यतिखेर 36,600 रुपियाँ लाग्छ भने पहिलाको बनमारोमा त्यो भयो। अनि अर्काको ठाउँमा कहिल्यै नआएको काठमाडौँको ठाउँमा खाना बस्न यहाँ कता हो के हो हामीलाई केही थाहा थिएन। अनि सबै अनि ऊ यताउता गर्दा पछि रिपोर्ट आउँदाखेरिमा ब्लड क्यान्सरै भएको बच्चालाई लक्षण एएलएल भएको ब्लड क्यान्सरै भएको भनेर उहाँबाट रिपोर्ट आएपछि डक्टरहरूले औषधि सुरु गर्नुभयो अनि आर्थिकहरू जुठाउनुहोस्, अब बच्चालाई फेरि अर्कोचोटि बनमारो गर्नुपर्छ, एक महिना औषधि चलाउनु पऱ्यो, एक महिनापछि अनि घट्यो कि घट्दैन अनि फेरि फैलिरहने हो कि भनेर एक महिनापछि फेरि बनमारो गर्नुपर्छ भनेर भन्नुभयो। पछि आर्थिकहरू जुटाउनुहोस्, 6-7 लाख अरू जुटाएर पासमा राखिरहनुहोस् भन्नुभयो। हामीसँग कहाँ छ र अनि डक्टर साहब हामीले भएको त्यही सुकुम्बासीमा बसेको सेतो लाड पूजान उसलाई साउलाई दिएर आछ, अब हामी के गर्ने भन्यो। अब हजुरहरूको आर्थिक छ भने दिल्ली लैजानुहोस् अनि राम्रो हुन्छ बच्चालाई, अनि उहाँ त लाग्छ 30-40 हजार लाग्छ, अनि यहाँको यहाँ बनेपछि 10-12 भेट्छ, बच्चालाई आइसीमा राख्न पऱ्यो अनि यहाँ कान्तिमा अनि ऊ नभएपछि बाहिर राख्दा दिनको 10 हजारदेखि माथि लाग्छ भन्नुभयो। हामी सोद्धा सोद्धा अब हाम्रो आर्थिक छैन, अब लैजाउँ फर्काएर लैजाउँ, जे हुन्छ ईश्वरको हातमा राखौँ, अनि फाले उहाँले फाल्नुहुन्छ, राख्ने उहाँले राख्नुहुन्छ भनेर हामीले फर्काउन आधा बाटोसम्म फर्किसकेको थियौँ। पछिबाट अर्को एउटा त्यही कान्तिमा जाँच गरिरहनु भएको दिदीले भन्नुभयो कि किन फर्काउनुहुन्छ, अनि एउटा यो बच्चा यस्तो मृत्युको मुखमा पुगिरहेको छ, अनि कहीँबाट सहयोग माग्नुहोस्, अनि 1 लाखको सहयोग कान्तिबाट दिन्छ औषधि फेरि, अनि अरू अन्तबाट सहयोग माग्नुहोस्, आफ्ना मान्छेहरू कोही छैन, घरका सबै चिजहरू बेचेर अनि भएको सबै अलिअलि भएका अनि भाडा कुडीहरू सब बेचेर साउलाई हात पारेर अरू 50-60 हजार जति गराएर लिएर आउनुभयो। अनि पछि लिएर आइसकेपछि पोहोर पुसको महिनादेखि उपचार गर्न लगाएको, अहिले अब यही पुसमा 1 वर्ष पुग्छ, अलिअलि आर्थिकहरू त्यही भएको जुटेको आर्थिकहरूले उपचार गऱ्यौँ अनि अलि हल्का भएको छ कि नि हजुर अब हल्का हल्का हुँदै गएको छ राम्रो। कति भयो भने
च्याटी सन्चो हुन्छ भन्नुभएको च्याटी अब तिन वर्ष अब लगातार उसले अहिले औषधि पनि खाइरहेछ अब महिना महिनामा सुई लगाइरहनु पर्छ पहिलाको भन्दा सबै ठिक भएछ पहिला नहिँड्न सक्थ्यो बिस्ताराको बिस्तारा यो घुँडाहरू गाँठाहरू दुख्यो भन्ने ज्वरो आइरहने अहिले त खाने खेल्ने सबै भएछ राम्रो हुँदै गएछ अझै तिन वर्ष लाग्छ भन्नुहुन्छ डक्टरहरूले उपचार गर्न अब यहाँ बसेर गरम भने हाम्रो आर्थिक छैन यहाँ अर्काको ठाउँमा त्यही भएर यसो त्यहाँदेखि कान्तिका दिदी बहिनीसँग सोधभेद गरेपछि आस्था म्यामको नम्बर कताबाट पाएर पछि उहाँले यस्तो यस्तो भन्नुभयो एउटा अनि हाम्रो इन्द्रेणी कार्यक्रममा अनि हाम्रो कृष्ण सर हुनुहुन्छ उहीँ सुर्खेतको हुनुहुन्छ उहाँको नम्बर लिनुहोस् अनि तपाईँ पनि सुर्खेतको हुनुहुन्छ रहेछ भनेर भन्नुभयो पछि ढुङ्गा खोज्दा देउता भेट्यो भने चाहिँ अनि दिनुहोस् न अनि बहिनी भनेर मैले उहाँलाई धेरै बिन्ती गरेँ पछि दिनुभयो उहाँले अनि दाईको नम्बर दिनुभयो दाईसँग अनि मैले 5-6 महिना अगाडि धेरै कुरा गरेपछि बाबुको नै औषधि चलिरहने हस्पिटलमा किमो चलिरहने अनि बच्चा यो मदेखि टाढा नजान खोज्ने पछि त्यस्तै गर्दा गर्दा अनि आर्थिकले कम भएर अहिले उसको बुवा पनि यहाँ हुनुहुन्न लखनऊ ठाउँ विदेश हिँड्नु पर्यो अर्काको ठाउँमा गएर लेबर काम गरेर अनि 3 महिना भयो अहिले जानुभएको अनि म एक्लै छु अब अर्काको ठाउँमा यहाँ बसेर खान सकिन्न यहाँको रासन पानी पानीदेखि सबै किनेर खानुपर्ने अर्काको ठाउँमा अहिले म गाउँ जाँदै अनि लेबर काम गर्दै आउँदै अनि पछि उसलाई गाडी भाडा गर्दै अनि उपचार गरिरहेको छु जे होस् तपाईँ औषधि सकिएर घर फर्किया हो हजुर औषधि यहाँ जुन औषधि मेन औषधि सिद्धिएर फर्केको अब महिना महिनामा लाग्ने औषधि सुई नसाबाट लाउँछ अब महिना महिनामा र खाने औषधि अब 3 वर्ष लगातार अब सुरु महिनामा कति लाग्छ खर्च खर्च महिनामा अब त्यही गाडी भाडा यताउता गर्दा त्यो औषधिभित्र किन्न नपर् बाहिर किन्न पर्छ महिनाको लाग्छ 15-20 हजार जति लाग्छ गीता नेपालीले फर्र आफ्नो कथा व्यथा भन्नुभयो लाग्छ नेपालका लाखौँ लाख गीता नेपालीहरू आमाको रूपमा धेरै पीडित छन् छोराछोरीलाई बिरामले च्यापेको छ प्रत्येक नागरिक एउटा नै एउटा परिवारको सदस्य यस्ता ठुला रोगबाट आक्रमण परेका छन् र क्यान्सर र मृगौलाका कारण समाज आक्रान्त छ ध्वस्त छ मनोरथ सङ्ग्रहालयको नेतृत्वमा उहायो जो जो संसारबाट पैसा दिनुहुन्छ लगभग त यसलाई फलानालाई यति दिनु फलानालाई यति दिनु फलानालाई यति दिनु भनेर कार्यक्रम हेरेरै दिनुहुन्छ तर कोही कोही महानुभावहरूले कृष्णजी तपाईँ कहाँ धेरै बिरामी आउँछन् तपाईँ गाउँ गाउँमा जानुहुन्छ जहाँनिर तपाईँको मनले लाग्यो त्यहीँ दिनुहोला भनेर दिनुहुन्छ उहाँहरूले दिएको पैसा प्रत्येक रुपियाँ रुपियाँलाई हामी हरेक यस्तै बिरामीहरूलाई हामीले छौँझेल बाँड्दै जाने गर्दछौँ आज पनि व्यवस्थापक भक्तवार देवाजीले 63,000 मलाई आजको दिन 2 बिरामी आउँछन् भन्दा दिएर पठाउनु भएको थियो अर्को आइपुग्नु भएन मनोरथ सङ्ग्रहालयको नेतृत्वमा ओहायो अमेरिकामा बसोबास गर्ने नेपाली मूलका भुटनी दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरी पठाउनु भएको रकमको विवरण यस प्रकार छ बुबा डिल्लीराम सङ्ग्रौला बुहारी मनु सङ्ग्रौला जेठी छोरी फुलमाया विष्ट र साइली छोरी कुमारी विष्ट रूपा बस्नेत र ज्वाई छत्र बस्नेत यसै गरी कान्छी छोरी छवि बुढा थोकिया ज्वाई अशोक बुढा थोकी नाति नातिना सुनातिना सुनिता सङ्ग्रौला नाति नातिना सुनिता सङ्ग्रौला सगुरगात सङ्ग्रौला शान्ति सङ्ग्रौला र सलिना सङ्ग्रौला सबै घर परिवारबाट स्वर्गीय आमा लीलामाया सङ्ग्रौलाको पुण्यतिथिको अवसरमा आत्माको चिर शान्तिको कामना गर्दै 22,352 पठाउनु भएकोमा 7,352 इन्द्रणीको लागि राख्नुहोला भन्नुभएको थियो भने बाँकी 15,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले हामीले आजको ल्याएका छौँ उहाँलाई पनि जोरदार ताल दिएर सम्मान गरौँ यसै गरी लक्ष्मण पन्त र रुद्रनाथ छेत्री पोखरा लेक साइड कास्कीबाट दुःख पीडित पीडितको लागि दिनुहोला भनेर 40,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रणीको लागि 10,000 राखेर बाँकी पीडितको लागि दिनुहोला भन्नुभएकोले आज 15,000 ल्याएका छौँ लक्ष्मण र रुद्र लक्ष्मण पन्त र रुद्रनाथ युगीले पठाएकोबाट उहाँलाई पनि जोरदार ताली गङ्गा कडरिया र तुलसा कडरिया पेन्सिल्भेनिया हरिसबर्ग अमेरिकाबाट नेपाल आउँदा स्वर्गीय गोमादेवी कडरियाको सम्झनामा 20,000 हस्तान्तरण गर्नुभएकोमा उक्त रकमबाट हामीले आज 10,000 ल्याएका छौँ उहाँलाई पनि जोरदार ताली यसै गरी सीताराम सुवेदी शङ्खुवासभा हाल साउदीबाट जो बढी पीडित छ त्यसलाई दिनुहोला भनेर 8,000 हस्तान्तरण गर्नुभएकोमा आज ल्याएका छौँ भने गोर्खा भत्से अनलाइन रोधीगरका सम्पूर्ण टिमहरूबाट विभिन्न पीडितको लागि दिनुहोला भनेर 76-26 गते हस्तान्तरण गर्नुभएको 15,000 पनि आज ल्याएका छौँ जम्मा गरेर 63,000 रुपियाँ हामीले आज ल्याएका छौँ मैले यो पैसाबाट रु 50,000 रुपियाँ यो बहिनीको लागि दिन मन लाग्यो रु 50,000 हेर्नुहोस् त यो बहिनीको कथा व्यथा सुन्दा साँच्चै यता आमाहरूलाई निकै चोट परेको छ उता आमा दिदीबहिनी बुवाहरूलाई यो समाजमा कति पीडा छ प्रत्येक दिन पीडा कस्तो हुन्छ इन्द्रणीमा आए थाहा हुन्छ भने
जिन्दगी मनोरञ्जन के हुन्छ यही थाहा हुन्छ, त्यसकारण सुख दुःख यो मानव तीर्थस्थल हामीले भनेका छौँ। रु 50,000 इन्द्रेणीका तर्फबाट हामीले अभिषेक नेपालीको लागि दिएका छौँ। चुर्खेत खजुरामा उहाँको घर रहेछ र धेरै धन्यवाद छ पठाउने सहयोग यात्रुहरूलाई। गायत्री भण्डारी युकेबाट आउनुभएको छ, उहाँले 1,000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। कमल र साइनी पाल्पाबाट 2,000, सीता खनाल नयाँ नयकाबाट 1,000, उहाँलाई पनि धेरै धन्यवाद छ। ज्ञानु श्रेष्ठ चेक पोस्टबाट थानकोटबाट 1,000, लोकन्थलीकी कुन्ता बोराले 550, उहाँलाई पनि जोरदार थाली। ललितपुर नक्खुबाट करुणा मल्लले 1,000, उहाँलाई पनि जोरदार थाली। राधागिरी पण्डित गल्को पाखाबाट 1,005, नवलप्रासी घर भएका अमर विकास सरले अहिले ढल्कोमा बस्नुहुन्छ 1,050 दिनुभयो, उहाँलाई पनि 2,000 थाली। बुटोलका दिपेन्द्र आचार्यले रु 1,000 दिनुभएको छ, उहाँलाई पनि। नयाँ नयाँका पहिला स्याङ्जामा माइती भवानी उप्रेती, वास्तवमा उहाँको भाइ मेरो अभिभावक हुनुहुन्थ्यो गौरव केसी कर्साब, उहाँलाई पनि म यहाँ सम्झेँ, 2,100 दिनुभयो, धेरै धन्यवाद। पहिल्यै पनि सेवामा रत हो मान्छे, यत्रो सेवा गर्दै हुनुहुन्थ्यो र फेरि पनि अहिले महासेवा गर्नुभएको रहेछ, यो देखेर हाम्रो हृदय साह्रै गदगद भयो है। अब म उता बस्थेँ अमेरिकातिर, छोरीले बोलाएर गएको थिएँ 2 वर्ष जति बसेँ। अब हामी जस्ता बुढाबुढीहरू त्यहाँ हरेक बसेर सुनिन्थ्यो हजुरको, अब कृष्ण कृष्ण भन्यो कृष्ण कडेल, हामीले यही हिसाबले भन्थ्यौँ, भाइ मलाई थाहा थिएन। यहाँ यसै पालि तिहारमा आएपछि मेरो भाइले चिनाएर बल्ल हजुरसँग भेट्ने मौका भयो, मलाई पनि यत्तिकै पनि म आउँथेँ, हामी उहीँबाट ग्रुप मिलाएर आउने पनि हाम्रो कुरा थियो। यहाँ उहाँका बहिनीहरूले अहिले हेरिरहनु भएको छ, यो विश्वमा जति छरिएर बस्नु भएको छ हजुरको इन्डियन नहेर्ने त अहिले कोही पनि छैन। हेर्नुहोस् अमेरिकामा त झन् अब के भन्ने, अब म त साँच्ची भन्ने नि भाइसित दोरी नै गएर गाम जस्तो हुन्थ्यो त्यहाँ सुन्दाखेरि कि, हेर्नुहोस् एकदमै गदगदै भने नजाने नि एउटा भयो नि गाम कि जस्तो भयो। महासेवा देखियो, अहिले बहिनीको यो पनि देखियो, त्यो भएर अनि हाम्रो सीता बहिनीलाई लिएर आज हामी नयाँ नयाँ काप देखि आएको छौँ, अहिले मौका पऱ्यो भने एउटा मेरो भाइसँग चढाएरै जाउँला। गुल्मी माइती घर बुटोले श्याम कुमारी सापकोटा दिदीले 500 दिनुभयो, मलाई पनि 505 लुकुनथली तारा बस्नेत जोरदार ताली दिउँ। 505 दीक्षा परियार पुलामी मगर कुलेश्वरबाट रु 1,000, उहाँलाई पनि जोरदार ताली। मिरा परियार रु 500, उहाँलाई पनि जोरदार ताली। कुलेश्वर लालकुमारी श्रेष्ठले 550, लालकुमारी श्रेष्ठ उहाँलाई पनि जोरदार ताली। नक्खुकी पूजा थापा मगरले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै। सापा गाउँकी सविता कुबरले 505 दिनुभयो, उहाँलाई पनि जोरदार। गोर्खाकी मिना मगरले रु 1,000, उहाँलाई पनि जोरदार ताली। दर्शकबिन हामीले अभिषेक नेपालीको कथा व्यथा देखायौँ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841484935 फोन गरेर आइएमईबाट इमो अथवा भाइबर मार्फत ज जसले जति पठाउनुहुन्छ सहयोग गरिदिनु होला, तपाईँलाई विनम्र अनुरोध गर्दछु। र कसैले यो 3 वर्षमा उपचार हुँदो रहेछ होइन निको हुने, 3 वर्षमा लगातार महिनाको 15,000 दरले कसैले दिनुभयो भने त्यसलाई पनि म भगवान्को रूपमा मान्नेछु, लगातार उपचार गरिसकेको लागि 65,265 भएछ। ए यो एकले थुकी छुकी हजारौँ थुकी सागर भनेको 50,000 इन्द्रेणीका तर्फबाट हामीले ल्याएर दिएका थियौँ, फेरि यहीँ उठो। मलाई यति खुसी लाग्यो कि मलाई अब आफ्नो श्रीमान मदेखि टाढा भएर पनि महिनाको 8-10 हजार पठाएर बाबुको लागि उपचार खर्च गर्न मलाई उहाँबाट आफ्नो हात नङ्ग्रा खियाएर पठाउनु हुन्थ्यो र पनि मैले यताउता आफूले उहाँ काम गरेर पनि अनि मैले गाडी भाडा गरेर नाइट 24-25 घन्टा सुर्खेतबाट चढेर यहाँ बस पार्कसम्म आउनु पर्थ्यो। अनि दाइलाई यो इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद, अनि यस्तो मलाई यस्तो सहयोग होला अनि मैले यत्तिकै सहयोग पाएर मेरो छोरालाई अझै उपचारमा मेरो हौसला बढ्ला भनेर मैले सोचेको पनि थिएन, मैले सपनामा पनि सोचेको थिएन। दाइले हिजो फोन भयो बहिनी तपाईँ अनि म आज हिँड्ने पालो मेरो औषधिको, अनि पछि बहिनी तपाईँ मलाई म हुन्न काठमाडौँमा अनि घरिघरि हुन्न, तपाईँले मलाई भोलि जसरी हुन्छ तपाईँ भोलि चढेर मलाई पर्सि बिहान जसरी हुन्छ भेट्नुहोस् इन्द्रेणी कार्यक्रममा आउनुहोस् भनेर भन्नुभयो।
अनि मैले काठमाडौँ ठाउँ कहीँ नडुलेको न कहीँ उ नभएको बस पार्कदेखि गाडीमा चढेर म रत्न पार्कसम्म आएँ। रत्न पार्कबाट हिँडेर सबैलाई सोधी अनि एबिसी कार्यक्रम यहाँसम्म आइपुगेँ। बच्चालाई बिरामी बच्चालाई बोकेर अनि यो इन्द्रेणी कार्यक्रमलाई धेरै धन्यवाद। हजुरहरू दर्शक बिनुलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सानो सहयोगले मेरो बाबुको अनि उपचारको लागि धेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद चढाउँछु। सुर्खेत खजुराका अभिषेक नेपालीको विशेष कार्यक्रम हेरेर बस्नुभएका तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, सहयोगी मनोहरू।